घाउ देखाइन्छु घाउ देखाइन्छु भनेर यस्तो हो हालत। यो चाहिँ अहिले चामल भिजाएर पिसेर लगाएको। I got some dirty shit to pick up at the dry clean. I got a tidy bitch to pick up, I got love Selena. Shady hop up in the whip, but I ain't never seen it. Shady love the way I whip it in the two-seater. So, good evening, साथीहरु सबैजनालाई है आजको दिन सुरु गर्दिन यहाँबाट। अब हिजो जस्तो जे भयो आशा छ कि हजुरहरूलाई सबै मन परेको थियो भनेर। र अहिले चाहिँ सुजन र म बजारतिर जान लाग्यो, यसो कामहरू छ घरमा, सामानहरू ल्याउन प्लस उता घरको लागि सामान ल्याइदिन हो। मम्मीलाई पनि भेट्छु होला म भएसम्म, अहिले भएन भने चाहिँ डाइरेक्ट बजारतिरै हुन्छ। प्लस अनि एक ठाउँमा दाइबाट पनि जानु छ। सो दुई तिनवटा काम छ कम्प्लिट गर अनि आउँ है, निस्क्यौँ पहिला। के बुझिनँ, सामानहरू किनेर अनि हुन्छ जे गरे पनि निस्क्यौँ हामी चाहिँ है। मन्दिर त आइपुग्यो, तरकारीको रेट सुन्दै तर्सिन्छन् के गर्नु। त्यही धर्म नि हो त धेरै ठुलो राख्नु होइन तपाईँलाई। अहिलेलाई लिनुपर्ने थियो, एउटा मकै बुढी चाहिँ त्यो उता लिनु आउनु नपर्ने ट्याक्कै नराख्दैन, त्यसमा अलिअलि वेस्टेज त गइहाल्छ, केही छैन। ल यो लोकेसन चाहिँ हाम्रो चितवनको सबभन्दा पुरानो मन्डी, ठुलो बाल्कुमारी मन्डी भन्छ होला कि। म्याक्सिमम् आयो भने यतै हो हामी मासु लिएर माछाहरू लिन तरकारी लिन चाहिँ यतै हालिन्छ, नत्र अलिक सानसानो काम चाहिँ हुन्छ उतैतिर सानो लागिसकिरहै जान्छौँ हामी। सक्यो अहिले लगाएको काम चाहिँ, अब अरू पनि छ काम चाहिँ, त्यो हामीले अन्त्य गएर लिनुपर्छ, यहाँ पाइँदैन निस्क्यौँ त्यो भएर है। हेलो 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 हेलो, गुड मर्निङ एभ्रीवन, दिस इज एन बिजी ब्लग फ्रम चितवन, होप यू गाइस आर फाइन। म पनि एकदम सन्चै आराम छु, म चाहिँ खाना र सामान पुऱ्याउनु जान लाग्यो अहिले, यसो बजारतिर जाउँ कि भनेर निक्ल्या हो। बिस्तारी हिँड्नु न बिस्तारी, अनि बाटो पायो भने कुच्छ, बाटो पायो भने मलाई बाउको बाटो यसरी कुदेर हिँड्छ जन स्पिड गरेर। घरमा कत्रो बसाएको क्या, सातो लान्छु क्या। ए खाना पुऱ्याउँछु म, नमस्ते भाइ। ल एउटा काम भइरहेको, यहाँ चाहिँ माइजुली जब गर्नुहुन्छ पहिल्यैबाट, एभ्रिडे नै हो यसरी आउने। यता आयो खाना छोड्यो निस्क्यो है, डाइरेक्ट आउँछ।
ठाउँमा है ल सामान दिएँ मैले है सो एउटा सामान दिनु थियो भाइको घरमा त्यो भएर चाहिँ आएको थिएँ म बाइक एकदम हिट मारिरह मोबिल चेन्ज गर्ने बेला भयो जस्तो पराएको परै हुन्थ्यो नि त्यसले मलाई देखेर फायर भएर बसिरह्यो अनि साइड साइडमा यस्तो हावा के नयाँवाला त्यो लाइक ट्रेन्डिङ हावा मलाई के भन्ने अब है कस्तो इन्डिकेटर बल्दैन हो चाहिएको बेलामा यो के भन्छ यार के अरे पानीले गरेर यस्तो अप्ठ्यारो गरेर अहिले हो क्या पुरै पानीले भिजेर यो चलेकै छैन क्या राम्रोसँग सो सिक्का गरेर आइहाल्छु फर्काउँ स्केज दाइ लिँदा हुन्छ थ्याङ्क यू ल यहाँ चाहिँ यस्तो खालको सिस्टममा आउँदो रहेछ नाइस वान दिस वाज द गुड अप्सन पनि है अब यति भयो सजिलो भयो कन्फ्युजन भएन नि कति हामीले के गर्ने हुन्छ होइन हामी मान्छेलाई नि पहिल्यैबाट यहाँ सिस्टम टोकनमै हो त होइन हालसालै सुरु भयो सिस्टम राम्रो लाग्यो कि कन्फ्युजन भएन नि यति भयो चाहिँ हस् थ्याङ्क यू ल फ्युल अप भयो ल अब यहाँ डाइरेक्ट देवघाट दाइलाई भेट्छु त्यसपछि खुसी ट्राक हो आज धेरै कामहरू पनि छ गर्नलाई तपाईँहरूलाई म अहिले देखाउँछु मेरो हामीले कस्तो खालको हावाको छ भनेर डिफ्रेन्ट टाइपको आइरहेको छ कि अनि यो चाहिँ हाम्रो मेन बाइपास रोड है ठिक छ म थ्याङ्क यू म भिडियो खिच्दै हिँडिरहेको मलाई फोटो परेन हिँड्नु अब त्यस्तो गराइदिइरहेको यहाँ त झन् पुरै उडाइदिएछ कि साइडबाट नसक्ने भयो यो खोलाले प्रत्येक वर्ष बिचार भरतुल महानगरपालिकाले प्रत्येक वर्ष यो बनाइरहेको हुन्छ तर के भने प्रत्येक वर्ष नै खोलाले ल यही अबसम्म माथिबाट चलिदिन्छु टाइम पनि छैन लास्टै लेट भइसकेको छु भेटौँला घरतिरै गएर है ल तपाईँहरूलाई मैले भन्थेँ घाउ देखाइन्छु घाउ देखाइन्छु भनेर यस्तो हो हालत यो चाहिँ अहिले चामल भिजाएर पिसेर लगाएको यस्तो रे पुरै त्यो बिबिर टाइपको छ कि यहाँ पनि छ है यता यतातिर पनि छ झन् चाहिँ अब यता यतातिर चाहिँ नदेखेर लगाउनु पाएन मैले कस्तो डिफ्रेन्ट टाइपको घावा छ कि खै के हो
त्यो माकुराले मुटे जस्तो टाइपको छ भने चाहिँ हेर्दाखेरि, तर त्योभन्दा अति देखिने के त्यस्तो छुट्टै नेक्स्ट लेभलवाला देखिन्छ भनेको। लगभग लगभग यो आएको 3-4 दिन भयो होला, मलाई सानो आएको जस्तो लाग्थ्यो। यत्रो फैलिँदै यहाँ आइसक्यो यो। सो अब यसको डेट अलि लम्बै छ जस्तो, भोलि हस्पिटल जानुपर्छ यो चेकअप गर्नलाई। वाइल्ड दुःख देखायो अहिले मलाई, पिलो दुखे जस्तो दुख्छ, बद बद पोल्छ, एसिड परे जस्तो एपी खान्दियो। ल म चाहिँ यहाँ काम गर्नु लाग्थ्यो, यसरी छ बस्यो काम गरेँ, यही त हो नि होइन, गाह्रो छ हजुर। ल यही हो, जतिसक्दो झोगेर बस्नु होला तपाईँहरू पनि। यो चाहिँ अस्ति अब म त्यो खोलातिर गएको थिएँ नि, त्यतिखेर खै के भयो, अब पानीमा छिर्दाखेरि त्यसको रिजल्ट ल्यायो, त्यही हो कारण चाहिँ। ल म चाहिँ काम गर्छु। ल टेस्ट खाँदाखेरि पैसा लिन आउनु भयो, चियाखानालाई चियाखाने पैसा लिन आउनु भयो, पैसा छैन चियाखाने पैसा देऊन भन्दै हुनुहुन्थ्यो, त्यही भएर आउनु भयो। के गर्ने अब हेर्नु पऱ्यो घर, त्यही आमाले सानो हुँदाखेरि आफूले नखाइ नखाइ हुर्काएर यत्रो भन्दा अब हाम्रो पनि कर्तव्य त हो नि आमालाई, होइन भोक लागेको बेलामा खानेकुरा ल्याएर दिनु त, त्यस्तै छ। ल अहिलेलाई चाहिँ मैले हाललाई क्यापकटबाटै इरिट गरिरह अनेस्ट कुरा भन्नु पर्दाखेरि, डाइभेन्सीतिर प्रिमियर प्रोतिर चाहिँ सिफ्ट भयो कि भनेको, अलिकति डिभाइसले दिइरहेन यो ल्यापटपले। पहिला अस्ति नै त्यो खाता खोल्यो भएको पैसा के गर्यो झन् फोकटमा, अनि त्यहाँ त्यति गरेँ, अनि स्याम्पूले दुईवटालाई बराबरी बाँड्ने 1700 लाइ। अब के गर्ने, आफ्नो मनको भयो कसैलाई नभयो भने भन्छ मान्छेले, नगए पनि नहुने नगरे पनि नहुने, अनि तिनीहरूसित नभए बेला मागेर खान पनि पर्ने, त्यस्तो यही त हो घरको मान्छे। अहिले चिया खाने बेलामा छैन, यो नुगु हात भने चाहिँ सकिसक्यो सकियो। यही हो यही हो। ल आँखा चाहिँ लाउन मनै छ है, यो चाहिँ अब यसो कामको पैसा हो, त्यस्तो नराम्रो नसक्नु होला घरको लागि हो कामको लागि। सो अनि बजारबाट आइयो, आएर काम गर्नु बस्नु लाग्थ्यो, त्यही भएर चाहिँ यसो तपाईँहरूलाई पनि भेट्दिउँ, आजको भिडियो यतातिर इन्डिङ गरिदिउँ भनेर चाहिँ भेट्न आएको है। ल यही हो, जसो तसो हेरिदिनु भयो त्यसको लागि चाहिँ हृदयदेखिबाट धन्यवाद। अबबाट चाहिँ केही राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु म तपाईँहरूको माझमा जहिले पनि। सो यही हो, भेटौँला एकैचोटि न्यु डे न्यू भ्लगको साथमा। आजलाई अब जति जो जतिले साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखिबाट धन्यवाद। यदि च्यानललाई कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है, बेल आइकनलाई अल गरिदिनु होला, र अनि साथीभाइको माझमा लाइक सेयर गरेर कमेन्ट पनि छोडिदिनु होला है। आजलाई यति नै, भेटौँला एकैचोटि न्यु भ्लगको साथमा। बाई, गुड नाइट, जय नेपाल, पिस, बाई।